संसार मा जोडामन कसै को छ बाबा तू मेरो बाबा अरे वाह संसारमा छोडा मन कसैको छ भने त्यो मेरो छोरी त्यो मेरो छोरी हो हैन अथवा अझै लाग्छ तिमीमै संसार तिमी नै जुन तारा देख्छु किन देमसारो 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 यो गीत सुपर हिट भएन भने म कान काटेर बादमा राख्छु असीको होइन आफ्नै सद सरी चोखु माया तिमीलाई दिउला यति हो भन्दा बाँकी तपाईँले कम्प्लिट गरिदिनु सागर श्री चोखो माया तिमीलाई देउला यो जानले साथ दिए तिमीसँग जिउला तिम्रो नभए रुक्सनाको नभए छु भने अर्को जुनी लिउला वाह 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 आजकल यस्तो स्वर सुन्नै पाइँदैन दुर्लभ स्वर हो यो गोल्डन भोइस आज कफी रुक्सना एकदम धेरै हाँसिरहेछ अनि अङ्कललाई हेरेर हो अङ्कल कि दादा अङ्कल ए कि दादा हो दादा कि अङ्कल हो राज सर एउटा कुरा सोधौँ है हुन त तपाईँलाई कतिपय मान्छेहरूले यो अनुहार लगायो भने पनि उनीहरूले गलत सोचेका हुँदैनन् जस्तो हाम्रो निमा रुम्बाजी गायक हुँदाहुँदै नायक भइदिनु हो रामकृष्ण ढकालजी आशीर्वादबाट नायक भइदिनु हो प्राय के हुँदो रहेछ भने गायकहरूको नायकी यात्रा चाहिँ दुःखद र पीडापूर्ण हुँदो रहेछ धेरैको त्यो देखियो तपाईँलाई तपाईँ अब मानौँ भविष्य दृष्टि भएको अथवा दिव्य दृष्टि भएको दूरदृष्टि भएको व्यक्तिको रूपमा तपाईँ नायक नहुनु भएको हो कि अफर आएर पनि नभ्याउनु भएको हो कि नायक हुने त सबै क्षमता र गुण तपाईँमा छ नि दयाङजी जतिकै ह्यान्डसम हुनुहुन्छ त्यतातिर यस्तो छ इतिहासलाई कोट्याउने संसारलाई कोट्याउने हो भने गायकहरू नायक र सफल भएको इतिहासहरू छ होइन त्यो कारणले जापानमा कोरियामा त गायकहरू नै नायक हो या इन्डियाकै कुरा गर्ने भने किशोर कुमार ज्यू साप किशोर दा कुल एक्टर हो अझ पहिले कुमार सानु पनि हो अलि कुमार सानुले फिल्म एउटा खेल्नुभयो होला खेल्नुभयो उदित नारायण दाले पीरथी चलचित्र खेल्नुभयो कुसुमे रुमाल खेल्नुभयो सफलता पनि भेट्यो र अरू एबिसीको जस्तो निमाजीको भल्ला भल्ला भन्नुभयो यस्तो छ कुनै पनि चिजको मापन हुँदैन सफलताको मापन हुँदैन डेस्टिनीको मापन त्यो कारणले राज पाल राईले के गर्छ तिर भन्दा पनि बा असफल हुन्छ कि भन्ने त्यही लाग्दैन राज पाल राई न कहिले टक्दछ न कहिले हार्दछ होइन तर फिल्मको कुरा आउने बित्तिकै मैले फेरि खेलेको हुन्छु मैले सिमाला खेलेको छु रामबाबु गुरुङजी रुद्र गुरुङजी रामबाबु गुरुङजी जति बेला नयाँ हुनुहुन्थ्यो उहाँको सिमाला भन्ने चलचित्र हेर्नुहोस् अहिले एमाजोनमा छ त्यहाँ मैले काम गरेको छु होइन जस्तो मैले दौतरी चलचित्रमा मैले जलसाजी राजेश समालजी केशव भट्टराईजी अहिले हामी माझ हुनुहुन्न उहाँसँग काम गरेको छु मैले धेरै चलचित्र काम गरेको छु तपाईँले विपन थापाजीसँग हेर्नुहोस् एक एक चलचित्र दैव सञ्जोको आम नेपाली नेपाली भनी भन्ने टाइटल सर्च गर्नुभयो भने मैले विपन थापासँग नाचेको छु नि फिल्ममा नै छु म फिल्ममा गीत गाउनु प्लेब्याक सिङ्गिङ भनेको फिल्मसँग सम्बन्धित रिलेटेड फिल्म नै हो त्यो कारणले मलाई यो हुँदा असफलता अनसिक्योर भन्छ क्या त्यसलाई अनसिक्योर फिलिङ चाहिँ हुँदैन मैले अब मेरै बायोपिकमा बन्न लागेको छ दर्शनमा जस्तो सायद काम गर्छु अफर आइरहेकै छ उदय सुब्बाजीको नेक्स्ट मुभी आइरहेको छ दर्शन नमस्ते दर्शन नमस्ते अब रुक्सानातिर जाउँ त अलिकति रुक्सना तपाईँ क्वेसन छ नि तपाईँ त बाबा हुनु
होइन सङ्गीतकार प्लस सङ्गीतको बाबा अब मामु कहाँ हुनुहुन्छ अच्छा यदि उहाँको दर्शन पाइन्थ्यो भने यो पनि राम्रै हुन्थ्यो यो गीतै आज हामी गीत विशेष कुराकानीमा भएको हिसाबले गर्दाखेरि यो गीत कस्तो छ दर्शकलाई कौतुहलता पनि मेनली त अडियन्स भनेको भगवान् मेरो लागि म जे छु जहाँ छु अडियन्सहरूको कारणले छु म त कल्पना गर्ने कहिलेकाहीँ म्युजिक म्युजिक भनेको कल्पना पनि हो वास्तविक पनि हो तर त्यसमा हामी जस्तो बाबा छोरीको गीता हामीले कल्पना गरिरहेको छौँ गीतकार जो जीवी खनालजी अभिवादित हुनुहुन्छ म अभिवादित छु हामीले त्यो कल्पनाको रूपमा हेऱ्यौँ पहिले बाबा र छोरी तर यहाँ आइसकेपछि उहाँले भन्नु मेरो छोरी हो कसैलाई वास्तविक लाग्छ जस्तो किनभने घटनाक्रम मिल्यो भन्ने हामी त्यो कारणले उनको गायकीको प्रशंसा गरेर म थाकेँ हामीले चोरी बोल्छौँ अब आउने हाम्रो एउटा लिम्बु सङ्ग नै छ अरू एउटा आधुनिक गीत छ एउटा थोरै डान्सिङ मोडर्न सङ्ग छ त्यही कारणले हामी कल्पना गर्छौँ कि उसले गाउँदा कस्तो हुन्छ आज चाहिँ हामीले के कल्पना गर्यौँ भने चाहिँ परिकल्पना गऱ्यौँ भन्दाखेरि गीत सङ्गीत भनेको एउटा परिकल्पना थियो बाबा र छोरी गरौँ त खालि माया प्रेम भयो होइन उनको र मेरो पहिलेको माया प्रेम नै थियो चोरी भयो चोरी बटु यसमा चाहिँ बाबा छोरीको गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनिसकेपछि डिबीजीले मलाई उहाँले लेख्नुभएको मलाई थाहा थिएन गीत पठाउनु मलाई म छाँटकाट गर्छु यसो गर्छु भनेको थिएँ उहाँले यसरी लेखिदिनु प्याराग्राफ लेखिदिनु भयो कि मैले छाँटकाट गर्ने ठाउँ दाजु यसो गरौँ तपाईँहरू दुवैजनाको कपिराइट नलाग्ने गरी बिना म्युजिकमा यसो गुनगुनाइदिउ न त्यो तिमी हो मेरो मनको दुरी करुणामा एक छोरी मेरो छोरी यो सिंह जुन घामै फुल्छु तिमीलाई हेरेर संसारमा चोडा मन कसैको छ भने त्यो मेरो छोरी त्यो मेरो छोरी हो होइन अथवा अझै लाग्छ रुक्सना ल एउटा घोषणा गरौँ ममता र माया फुल्छ तिम्रो सिरो फेरो तिमी बिना मुख छ मेरो कोही नहुने मेरो एउटा भविष्यवाणी गरौँ यो गीत सुपर हिट भएन भने म कान काटेर बात मार्छु अस्सीको होइन आफ्नै किनभने हामीलाई पनि केही आवाज हुन्छ कि यो गीत यति टिपिकल छ कि काहीँ कतै काहीँ सुने जस्तो लाग्दैन यो तपाईँले अन्तबाट इन्सपायर्ड भएको गीत जस्तो लाग्दैन उहाँहरूले धेरै मेहनत गरेर राजेश पायल राईज्यूको पहिलो म्युजिक एरेन्ज पनि हो यो र यति म्युजिक उहाँको हो त्यस कारण यो गीत सुपर हिट अवश्य हुन्छ अब यसले इतिहास कायम गर्नेछ ओके कुनै जिल्लामा सुन्नुहुन्छ होइन जस्तो राज दाईको व्यक्तित्वबाट धेरै मान्छेहरू इन्सपायर छ नि होइन तपाईँले अहिले इन्सपायर के तपाईँ चाहिँ कति इन्सपायर हो राज दाईको व्यक्तित्व दाईको लाइफ स्टाइल हुन्छ नि उहाँले बोल्नुभएको कुराहरूदेखि एउटा कुरो भनौँ यदि मैले पोलिटिकल साइन्स पढेको थिइनँ म्युजिक पढेको थिएँ भने मैले पिएचडी नारायण गोपाल वा आइदर नारायण गोपाल अर उहाँको विषयमा अथवा दुवैको विषयमा गर्थ्यो होला नारायण गोपालदेखि राजेश पायलसम्म सुगम सङ्गीतको एउटा धर्रा भनेर गर्न सक्थ्यो त्यति छ उहाँको विषयमा धेरै थेसिस भएका छन् उहाँ सङ्गीतको एउटा नेपाली सङ्गीतको एउटा महाविश्वविद्यालय हो उहाँबाट धेरै कुरा सिक्न सकिन्छ त्याग छ तपस्या छ
उहाँले जीवनमा धेरै कुराहरू त्याग गर्नुभएको छ. मान्छे यसो हेर्छन् नि टाढाबाट हेर्दा अब एकदम यङ ह्यान्डसम इनर्जेटिक हसमुख, तर राजेश पाल राईज्यूले यो अवस्थासम्म आइपुग्दा आफ्ना कति खुसीहरू बलिदान गर्नुभएको छ, सेक्रिफाइस गर्नुभएको छ, यो कमैलाई थाहा छ. कति निन्द्रा मार्नु भएको छ, स्वास्थ्य कति खराब बनाउनु भएको छ, जोखिम कति मोल्नु भएको छ. फ्यान फलोअर्स भनेको तपाईँलाई एउटा कुरा थाहा छ, धेरै टाइहट फ्यान भनेको खतरनाक पनि हुन्छ कहिले काहीँ. जोन लेननको ज्यान गएको छ, टाइहट फ्यानले भेट्न पाएन भने, आफूले मन पराएको छ सेल्फी र टिकटक खिच्न पाएन भने के हुन्छ भन्ने कुराको झलक त न्युयोर्कमा पनि देखियो. त्यो भएको हुनाले त्यो कारण त्यस्तो नहोला, त्यस्तो परिकल्पना नगरौँ. अब यति हो कि राजेश पाल राईज्यू सङ्गीतमा यति डुब्दिनु भयो, यति डुब्दिनु भयो, लाग्छ उहाँको मिता राजेश हमालज्यू जस्तै उहाँको पनि विवाहको लगन जुर्न सङ्गीतको कारण अलिकति होइन. त्यही उमेर लगन तपाईँको हुनेवाला त्यस कारणले मलाई लाग्छ भारतमा सलमान खानको भन्दा चाँडो नेपालमा राजेश पाल राईज्यूको लगन गाठो बस्छ. अब मोस्ट इलिजिबल डान्सरको स्ट्याटसमा हुनुहुन्छ. अब यहाँ छोडिदिनुहोस् न, राहुल गान्धी अझै पनि बिहा नगरिकन बसेका छन्. धेरै नेपालमा यस्ता व्यक्तित्वहरू छन्, उहाँ एउटा फ्याक्ट कुरो चाहिँ के भने सङ्गीतमा बढी समय दिएको हुनाले उहाँले निजी जीवनको विषयमा धेरै सोच्न पाउनु भएन है. र उहाँलाई चाहिँ म नेपालको बब मार्ली पनि भन्छु, किनभने जनताको मनमुटु दिल दिमागमा झन्कृत हुने सङ्गीत दिन सक्ने व्यक्तित्व हो उहाँ, गाउन सक्ने. र उहाँको आवाज भनेको फेरि टिपिकल छ, जस्तो टिपिकल आवाजको कुरा गर्दा किशोर कुमारको गर्नु, बब मार्ली, जोन लेनन, उदित नारायण झा, कुमार सानु, आफ्नो विशेषता छ नि सबै. तर उहाँको आवाज कसैसँग मिल्दैन, उहाँको छुट्टै आफ्नै किसिमको छ. त्यस कारण उहाँ मौलिक गायक पनि हो र उहाँले हजारौँ गीत गाउनु भएको छ. र उहाँ यस्तो गायक हो कि कतिपय गायक भेट्छु, 3 वर्ष अगाडि तपाईँ यो गीत गाउनु भएको थियो नि भन्दा ए हो र पर्नु है, म यसो युट्युबमा हेर्छु भन्ने टाइपको छ. किनभने गीत सङ्गीतमा उनीहरूले तपस्या गरेनन् नि त, उहाँ समुद्रमा डुब्नु भयो, मोती टिपेर फर्किनु भयो. र इतिहासमा राजेश पाल राई भनेको नेपालमा टप 10 गायकको महान गायकको सूची बनाउने हो भने माथिल्लो स्थानमा स्व सम्राट नारायण गोपालहरू, पछि नै उहाँको नाम आउँछ. ठुलो महान पानी दिनुभयो, मलाई बोक्नु गाह्रो हुन्छ, त्यति साह्रो पनि होइन, म साधारण हुँ. सङ्गीतको क्षेत्रमा केही योगदान गरौँ, नेपाललाई चिनाउँ, किनकि सङ्गीत राष्ट्रसँग पनि माटोसँग पनि सम्बन्धित भएको कारणले केही गरौँ भन्ने मात्र. त्यत्रो ठुलो महानतम तपाईँले भने जस्तो वर्णन गरे जतिको चाहिँ म छुइनँ. होइन, अस्ति प्रचण्ड कमेन्टका तपाईँ जानुभयो बोलाएर, होइन, तपाईँ यद्यपि कुनै पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ, राष्ट्रिय झन्डा बोक्नुहुन्छ, तपाईँको एउटा आस्था विश्वास लोकतन्त्रमा होला, तपाईँले भोटिङ गर्नुहुन्छ, आफ्नो वैचारिक मान्यतालाई स्थापित गर्नुहुन्छ, अधिकार हो. तर उहाँलाई प्रचण्डले समेत, माओवादी अध्यक्ष प्रचण्डले समेत एउटा नेपालको प्रसिद्ध सेलिब्रेटी भनेर प्रेस गरेको तपाईँले देख्नु होला. एनिवे, अब रुक्सानामा केन्द्रित हौँ हामी, अन्तिमतिर जाउँ. अघि अन्तिमतिर छुँदै अब यो गीत कहिलेतिर आउँदैछ? यो यस्तो छ, हामीले सुपरस्टार दयाङ राईज्यूलाई अगाडिको म फेरि अबको 9-10 दिन पछि अमेरिका जान्छु होला, न्युयोर्कको लागि. सो यहाँ जीवन पनि हुँदै रोचेस्टरहरू, म चाहिँ ट्याक्ससबाट सुरु गर्छु न्युयोर्कमा. त्यो कारणले त्योभन्दा अगाडि गरौँ कि या अहिले चाहिँ मैले पहिले पनि तिगडा पनि बाजी गर्दिनँ म म्युजिकमा. म्युजिक राम्रो हुनुपर्छ, मन पराउँछ भन्ने मान्छे, मूल्य मान्यता बोक्ने मान्छे. त्यो कारणले अहिले हामी स्टुडियो भिडियो मात्रै पनि, अब फेरि मेरो कम्पोजिसन मात्रै छ, स्वर छैन. मेरो स्वर भएको चाहिँ मेरो च्यानल राजेश पाल राई अफिसियलमा राख्छु, मेरो नभएको चाहिँ राखेको छैन. त्यसलाई अब फेरि इग्नोरिङ गरे जस्तो हुन्छ. त्यो कारणले मेरो अर्को च्यानल छ जसले चाहिँ टिजर, ट्रेलर र म्युजिक ट्र्याक र चाहिँ अरूले बनाएको कभर गीतहरू राख्ने चलन छ राजेश पाल राई म्युजिक एकाडेमीमा. हामी सल्लाह गर्छौँ र स्टुडियो भिडियो चाहिँ सायद त्यहाँबाट हामी सल्लाह गर्छौँ, अब टिभी सरसँग सल्लाह गर्छौँ. उहाँ गायक अनि अब कम्पनी त मेरै हो, कम्पनी मेरो भएको हुनाले एकचोटि मेनली सल्लाह गर्छौँ. अनि यो हप्तातिर स्टुडियो भिडियो पनि खेल्छौँ, नत्र भने लिरिकल मात्र भए पनि खेल्छौँ. तर म्युजिक भिडियो चाहिँ यो हप्तालाई होइन, म्युजिक भिडियो चाहिँ ठ्याक्कै अझै सुटिङ सकेको छैन. स्टुडियो भिडियो
लिरिकल भिडियो चाहिँ यहाँ फ्यालिन्छ। रुक्साना अब गीत चाँडै आउँदै रहेछ, दया दादासँग भिडियो हुँदै केही टाइमपछि मैले चाहिँ अडियो अब रेकर्डमा रिलिज हुने हुँदैछ, के भन्नुहुन्छ त? अब आज रेकर्ड सकियो, अब यो हप्ता नै गीत आउँदैछ, के दर्शक भन्ने हो मेरो गीत हेरिदिनु पऱ्यो भनेर हाँसेर उहाँको त हेऱ्यो राम्रो छ खुसी छ तपाईँ केही भन भन्नुहोस् छोरी बाबा छोरी बाबा छोरी हामी केही टाइटल दिन्छौँ अहिलेलाई हामी टाइटल पनि फिक्स गरेको जसरी पहिले माया गरिदिनु भएको थियो होइन मैले त्यसै प्रयास गरेको छु त्यही नै हो नेपालको साङ्गीतिक सत्ताको किङ राइज किङबाट म अन्तिममा एउटा गीत सुन्छु है मनमा गढेको अब त तिमी मेरो जीवनको एउटै सहारा तिमीमै संसार तिमी नै जुन तारा देख्छु किन देमसारो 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 अरे वाह देमसारो थैंक यू सो मच यो टाइम हामी चाँडै ल्याउँदैछौँ यो गीत र देमसारो ब्यान गुलसन विक्रम राई मङ्गली है ताम्रपति तपाईँले पनि रेकर्डिङमा आउनु भएको थियो तपाईँ त रेकर्डिङमा आएको गीत हिट हुँदो रहेछ हो तपाईँको लक्की नम्बर म हो जहाँ गीत रेकर्ड मेरो प्रयासै छैन मेरो परिश्रमै छैन तपाईँ आउने बित्तिकै हिट थ्याङ्क यू तपाईँहरू आइदिनु थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच धेरै धेरै